नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। राज्यको कानुनलाई चुनौती दिने गरी बालविवाह किन बढिरहेको छ कर्णालीमा? बालश्रम न्यूनीकरण गर्न योजना कार्यान्वयन किन असफल हुन्छ कर्णालीमा? आजको समाचारमा धानखेतमा थापिएको विद्युतीय धरापमा परेर एकै परिवारका 3 जनाको मृत्युको खबर हुनेछ। अनि हुनेछ कैलालीको गेटा मेडिकल कलेज सञ्चालनको कानुन निर्माणमा भएको ढिलाइको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा बाल श्रम र बाल विवाह गर्ने परम्परा कायमै। 67% बालबालिका श्रम गर्न बाध्य। बाल विवाहको दर पनि बढ्दै। बर्दियाको ठाकुरबाबामा विद्युतीय धरापमा परि एकै परिवारका 3 जनाको मृत्यु। 83 वर्षका वृद्ध पक्राउ। घटनाको अनुसन्धान जारी। दाङबाट 1 वर्षको अवधिमा 4 करोड मूल्य बराबरको जडीबुटी निर्यात। राम्रो आम्दानी हुन थालेपछि किसानहरू जडीबुटी खेतीमा आकर्षित। अफगानिस्तानमा तालिबानद्वारा कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय स्थापना। महिला मन्त्रालय हटाइयो। र एएफसी महिला एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित। फिलिपिन्ससँगको अग्रता कायम गर्न नसक्दा 2-1 गोल अन्तरको हार। समाचार अब विस्तारमा। कर्णाली प्रदेशमा बाल श्रम र बाल विवाहको अवस्था अझै हट्न सकेको छैन। कर्णालीको शिक्षा विकास निर्देशनालयको एक तथ्याङ्क हेर्दा कर्णालीका 67% बालबालिकाहरू कुनै न कुनै श्रम गर्न बाध्य छन्। बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना अनुसार 2082 सम्म सबै प्रकारका बाल श्रमको निवारण गरिसक्ने लक्ष्य लिइएको छ। तर लक्ष्य अनुसार उपलब्धि भने हुन सकेको छैन। बाल श्रम निवारण गर्न बाल श्रम निवारण सम्बन्धी नीतिगत, कानुनी र संस्थागत व्यवस्थापनमा सुधार, अनुगमन, उद्धार र पुनर्स्थापना लगायतका रणनीति अवलम्बन गरेको छ। तर विद्यालय जाने उमेर समूहका बालबालिका भारी बोक्नेदेखि ढुङ्गा खानीमा काम गर्नेसम्म पाइएका छन्। तथ्याङ्क अनुसार कर्णालीका 15 वर्ष मुनिका 67% बालबालिका श्रम गर्न बाध्य छन्। सरोकारवाला निकायले बालबालिकाका लागि आवश्यक नीति तथा तोकिएका कानुनहरू कार्यान्वयन नगरिँदा अवस्था सुधार हुन नसकेको बताएका छन्। त्यस्तै कर्णालीमा बालविवाहको अवस्था पनि भयावह रहेको छ। सामाजिक विकास मन्त्रालयको एक तथ्याङ्कले कर्णालीमा 52% बालबालिकाको बालविवाह हुने गरेको जनाइएको छ। सबैभन्दा बढी बालविवाह रुकुम पश्चिममा 71.6% रहेको छ। लुम्बिनी प्रदेश सरकारले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमको सट्टा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लागू गर्ने भएको छ। शङ्कर पोखरेल नेतृत्वको सरकारले 2075 सालदेखि मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम लागू गरेको थियो। पहिलो वर्ष एउटा निर्वाचन क्षेत्रको एउटा पालिकामा लागू गरेको उक्त कार्यक्रम पछिल्लो पटक प्रदेशका सबै 109 वटै पालिकामा लागू गरिएको थियो। तर कुलप्रसाद केसी नेतृत्वको सरकारले भने कार्यक्रमको सट्टा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लागू गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता कृष्णध्वज खड्काका अनुसार प्रदेश मन्त्री परिषद बैठकले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमको सट्टा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लागू गर्ने कार्यविधि तर्जुमा, परिमार्जन, संशोधन गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै दाङको राप्ती गाउँपालिका 2 लालमटियामा रहेको पर्यटन तथा शहरी विकास मन्त्रालयलाई मुख्यमन्त्री कार्यालयको सम्पर्क कार्यालय समेत रहने गरी भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने निर्णय गरेको प्रवक्ता खड्काले जानकारी दिनुभयो। कोरोना संक्रमण दर घटेर निषेधाज्ञा खुकुलो भएसँगै सल्यानमा स्थानीय तहले भौतिक उपस्थितिबाट विद्यालय सञ्चालन गरिरहेका छन्। कोरोना जोखिम उत्तिकै भए पनि भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गरेका सल्यानका विभिन्न विद्यालयका प्रधानाध्यापकलाई तपाईले स्वास्थ्य सावधानी कसरी अपनाइरहनु भएको छ भनेर हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा। विद्यार्थीहरू भौतिक रूपमा विद्यालयमा उपस्थित भएर पठन पाठन सुरु भइरहेको छ। अब हामीले स्वास्थ्यका मापदण्डहरू पालना गर्दै सेनिटाइजरहरू, हात धुने पानी, साबुन पानीको व्यवस्था गरेर सेनिटाइजरहरू प्रयोग गरेर अनि विद्यार्थीहरूलाई बसाइ व्यवस्थापनमा अलि विशेष ख्याल गरेर विद्यालयहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो विद्यालयको योजना के छ भने विद्यार्थीहरूलाई पालो
सिस्टममा सकेसम्म बसाइ व्यवस्थापन हुने गरी अथवा स्वास्थ्य मापदण्ड अपनाएर बसाइ व्यवस्थापन 20 देखि 25 जनासम्म एउटा कक्षा कोठामा राखेर बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म टाइम टेबल मिलाएर कक्षा सञ्चालन गर्ने निर्णय गरेका छौँ, स्वास्थ्य मापदण्डलाई पालना गर्ने गरी। र विद्यार्थीहरूलाई यो कोभिड-19 को लागि हामीले सजग गराउनको लागि अब उनीहरूलाई चाहिँ अब एउटा दूरी टाढा गरेर चाहिँ उनीहरूलाई बसाउने अनि मास्कहरूको व्यवस्था गर्ने, प्रत्येक विद्यार्थीलाई दैनिक रूपमा र चाहिँ सेनिटाइजरको व्यवस्थापन गर्ने र अनि शिक्षकहरूले अनि त्यसै अनुरूप चाहिँ पठन पाठन गर्ने चाहिँ हामीले यो भौतिक रूपमा चाहिँ कक्षा सञ्चालन चाहिँ गरेका छौँ, पठन पाठन सुरुवात गरेका छौँ। हामीले कार्ययोजना बनाएको छौँ, त्यो कार्ययोजना अनुसार के अरे सेनिटाइजर प्रयोग गरेर त्यसपछि अब कार्ययोजनाको सिफ्ट अनुसार यो मास्कको प्रयोग गरेर बनाएको। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत ओडा र क्षेत्रीय प्रतिनिधिको निर्वाचन सम्पन्न भएसँगै दाङमा नगर अधिवेशनको सरगर्मी बढेको छ। असोज 9 गते तय भएको गाउँ नगर अधिवेशनका लागि चुनावी सरगर्मी बढेको हो। जिल्लाका 2 उपमहानगरमा अधिवेशनबाट नेतृत्व लिन युवा दौडधुपमा लागेका छन्। तुलसीपुर उपमहानगरपालिकाको नगर सभापतिका लागि 3 जना र घोराही उपमहानगरपालिकामा 2 जना आकांक्षी देखिएका छन्। तुलसीपुरमा सुरेश हमाल, शोभाकर सापकोटा र अनिल कार्की चुनावी मैदानमा हुनुहुन्छ भने घोराही नगर सभापतिका लागि रमेश पाण्ड्य र तिलक राउतबीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गाउँ प्रत्येक सहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियाको ठाकुरबाबा नगरपालिका 3 को गोदाना गाउँमा विद्युतीय धरापमा परि एकै परिवारका 3 जनाको मृत्यु भएको छ। स्थानीय छिमेकीले बदेल मार्नका लागि धानबारीमा राखेको विद्युतीय धरापमा परि ठाकुरबाबा नगरपालिका 3 बस्ने 32 वर्षका बालकृष्ण थारू, उहाँकी श्रीमती 29 वर्षीय सुनिता थारू र मृतक बालकृष्णकी भाउजू 43 वर्षीय बेलमती थारूको मृत्यु भएको इलाका प्रहरी कार्यालय भुरीगाउँले जनाएको छ। बदेल मार्नका लागि विद्युतीय धराप थाप्ने स्थानीय 83 वर्षका राजबहादुर शाहीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको इलाका प्रहरी कार्यालय भुरीगाउँका प्रहरी निरीक्षक कविराज रोकायाले बताउनुभयो। धानबारीमा विद्युतीय धरापसँगै मृतकको शव भेटिएको थियो। सरकारले आवश्यक कानुन निर्माण गर्न नसक्दा कैलालीको गेटा मेडिकल कलेज सञ्चालनमा ढिलाइ भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत अस्पताल सञ्चालन प्रतिष्ठान वा मेडिकल विश्वविद्यालय हुनुपर्नेमा अहिले फरक बहस चलिरहेका छन्। भौतिक पूर्वाधार निर्माण कार्य अन्तिम चरणमा पुगे पनि गेटा मेडिकल कलेजलाई कुन प्रक्रिया अन्तर्गत सञ्चालन गर्ने भन्ने निर्णय भएको छैन। शिक्षा मन्त्रालय अन्तर्गत पूर्वाधार निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। संस्था सञ्चालनमा आउन तत्काल कानुन निर्माणको आवश्यकता रहेको गेटा मेडिकल कलेजका कार्यकारी निर्देशक भीमबहादुर साउदले बताउनुभयो। 2 वर्ष अघि एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवधारणा अनुसार विधेयक तयार भई क्याबिनेटमा पेश भए पनि काम अघि बढेको छैन। 600 शय्याको अस्पताल र मेडिकल कलेज सञ्चालनका लागि 27 वटा भवन पूर्वाधारको संरचना निर्माण कार्य लगभग अन्तिम चरणमा छन्। अस्पताल, कलेज, प्रशासनिक भवन, छात्रावास, निवास लगायतका 7 वटा प्याकेज अन्तर्गत
भवन पूर्वाधारका कामहरू भएका छन्। 1 वर्षको अवधिमा दाङबाट 4 करोड मूल्य बराबरको जडीबुटी निर्यात भएको छ। सङ्कलित जडीबुटी भारत, चीन, बङ्गलादेश सहित देशका विभिन्न स्थानमा निर्यात हुँदै आएको छ। जडीबुटीबाट राम्रो आम्दानी हुँदा किसानहरू आकर्षित हुन थालेका छन्। 4 करोड मूल्य बराबरको जडीबुटी दाङबाट निर्यात भएको छ। जिल्लाको पहाडी भेगमा उत्पादित जडीबुटी भारत, चीन, बङ्गलादेश सहित देशका विभिन्न स्थानमा निर्यात भएको हो। टिमुर, रिठा, तेजपात, मालागेरी, अमला, हर्रो-बर्रो, लहरे गुर्जो, पुदिना, दुधे लहरो, धाइरोको फूल गरी 15 प्रजातिका जडीबुटी निर्यात हुँदै आएको छ। त्यसमध्ये व्यक्तिको निजी वनबाट सङ्कलन भएको 3,78,990 र राष्ट्रिय वनबाट 1,24,000 गरी 5,02,990 केजी जडीबुटी बिक्रीका लागि विदेश गएको छ। जडीबुटी बिक्री बापत सरकारले यस वर्ष जिल्लाबाट 7,53,250 रुपियाँ राजु सङ्कलन गरेको छ। बितेको 1 वर्ष यता कोरोना सङ्क्रमित बिरामीले जडीबुटीको सेवन गर्दा नेपालमा यसको बढी खपत हुने गरेको व्यापारी बब्लु खाँ बताउनुहुन्छ। काम नगरिन दाङबाट, रोल्पाबाट, प्युठानबाट, सल्यानबाट पनि काम हुन्छ। सबै ठाउँ गरिकन तपाईँको त्यही हो 10 देखि 15 ट्रकसम्म आउँछ। जडीबुटीले राम्रो आम्दानी दिन थालेपछि यसतर्फ किसानहरू आकर्षित हुँदै गएका छन्। यसले छोटो समयमा राम्रो आम्दानी दिँदा जिल्लाका 10 स्थानीय तहका करिब 700 सर्वसाधारणले टिमुर, रिठा, तेजपात, मालागेरी, अमला, हर्रो-बर्रो, लहरे गुर्जो सहित 4 लाख बिरुवा रोपेको डिभिजन वन कार्यालय दाङका सहायक वन अधिकृत खिमबहादुर केसीको भनाइ छ। हैन, खेर गइराखेका जग्गा जमिनहरू छन्, त्यहाँ चाहिँ पर्यटन प्रवर्धनका क्रियाकलापहरू गर्न पाए हुन्थ्यो भन्ने खालको यो सोच उद्देश्य लिएर आउने युवाहरूको शक्ति, जनशक्ति पनि बढ्दो क्रममा छ। त बन्दाबन्दीका कारण रोजगार गुमाएर विदेशबाट फर्किएका युवाहरूले पनि जडीबुटी खेती नै रोजेका छन्, जसका कारण बाँझो रहेको जमिन र खेर गइरहेको समय सदुपयोग गरी घरमै मनग्य आम्दानी गर्दै आएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले संरक्षित सूचीमा रहेको हाब्रेको छालासहित 4 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा प्रहरीले वीरेन्द्रनगर 7 खजुरामा रहेको एक होटलबाट उनीहरूलाई छालासहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा कालीकोटको राजकोट नगरपालिका 8 का 28 वर्षीय मनबहादुर बुढा, दैलेख ठाटीकाँद गाउँपालिका 6 का 33 वर्षीय विष्णु रावत, नारायण नगरपालिका 10 का 21 वर्षीय पूर्ण बस्नेत र 25 वर्षीय नरेन्द्र थापा रहेका छन्। पक्राउ परेका 4 जनालाई हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कणक शाहीले जानकारी दिनुभयो। रुकुम पूर्वमा वर्षासँगै चलेको हावाहुरीले बाली नालीमा क्षति पुर्याएको छ। वर्षासँगै आएको हावाहुरीले अन्नबाली घर भित्र्याउन नपाउँदै नोक्सान भएको हो। अन्नबाली घर भित्र्याउने समयमा क्षति हुँदा किसानहरू मर्कामा परेका छन्। जिल्लाका अधिकांश ठाउँका जनता कृषिमै निर्भर रहेका छन्। सलह किराले खाएर बचेको अलिअलि बाली पनि हावाहुरीले नोक्सानी गर्दा भोकमरी लाग्ने सङ्केत देखिएको सिस्ने गाउँपालिकाका स्थानीय विक्रम परियारले बताउनुभयो। महामारीसँगै प्राकृतिक विपत्तिले समेत सताएकाले रुकुम पूर्वका स्थानीय चिन्तित बनेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 1066 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 11,385 जनाको कोरोना परीक्षण गर्दा सो सङ्ख्यामा संक्रमित थपिएका हुन्।
8,540 जनाको PCR परीक्षण र 2,818 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। नेपालमा हाल 25,082 जना सक्रिय सङ्क्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको सङ्क्रमणबाट 16 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 11,028 पुगेको छ। 1,234 जना निको समेत भएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले महिला मन्त्रालय हटाएर त्यसको साटो कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय स्थापना गरेको छ। तालिबानले महिला मन्त्रालयको नाम मेटेर सदाचार र दुष्कर्म मन्त्रालयको नाम राखेको छ। सदाचार र दुष्कर्म मन्त्रालयले सन् 1990 को दशकताका तालिबान शासन अवधिमा कठोर इस्लामिक नियमहरू पालना गराउनुका साथै महिलामाथि कडा प्रतिबन्धहरू लगाएको थियो। त्यति बेलाको जस्तै व्यवहार भोग्नुपर्ने महिलाहरूको चिन्ताका बीच तालिबानले उही नामको मन्त्रालय स्थापना गरेको हो। महिला कर्मचारी कार्यालय बाहिर आएर आफूहरूलाई काममा फर्काउन तालिबानसँग अनुरोध गरिरहेका भए पनि तालिबानले महिला कर्मचारीलाई काममा फर्कन अनुमति दिएको छैन। महिलाहरूले प्राथमिक तहभन्दा माथि पढ्न नपाउने, सङ्गीत र नृत्य लगायतका मनोरञ्जनमा महिलालाई रोक, बुद्धिचाल खेल र चङ्गा उडाउन नपाइने नियम अफगानिस्तानमा फेरि फर्काउने तयारी भएको जनाइएको छ। अब आर्थिक समाचार। कोरोनाका कारण बन्द रहेको डोटीको दिपायल विमानस्थल आजदेखि पुनर्सञ्चालनमा आएको छ। जिल्लामा कोरोनाको जोखिम बढेकाले यहाँको हवाई सेवा बन्द गरिएकोमा अहिले जोखिम क्रमिक रूपमा नियन्त्रणमा आएकोले पुनः हवाई सेवा सञ्चालन गरिएको विमानस्थल कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा रहेको सबैभन्दा पुरानो विमानस्थल पुनः सञ्चालन भएकोमा डोटीका नागरिकहरूले खुसी व्यक्त गरेका छन्। दिपायलदेखि धनगढी विमानस्थलसम्म हप्तामा 1 दिन जहाज सञ्चालन हुने नागरिक उड्डयन तथा प्राधिकरणले जनाएको छ। अब खेलकुद समाचार। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। उज्बेकिस्तानमा आज भएको खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको हो। बलियो टिम फिलिपिन्स विरुद्ध सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल पराजित भएको हो। खेलको 10औं मिनेटमा बिमला चौधरीले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। बिमलाले हेड मार्फत उत्कृष्ट गोल गरिन्, तर बिमला 39औं मिनेटमा चोट बोक्दै मैदानबाट बाहिरिएकी थिइन्। बिमलाको स्थानमा अनिता बस्नेत मैदान प्रवेश गरेकी थिइन्। दोस्रो हाफमा भने फिलिपिन्स खेलमा फर्किएसँगै 2-1 ले जित हासिल गरेको हो। डोल्पाको ठुलीभेरी नगरपालिका 8 ले आयोजना गरेको पुरुष जिल्ला स्तरीय अध्यक्ष कप भलिबल प्रतियोगिताको उपाधि जुफाल युवा क्लबले हात पारेको छ। जुफालले सूर्यमुखी युवा क्लबलाई हराएको हो। स्थानीय पर्व भाद्र पूर्णिमाको अवसरमा भदौ 28 गतेदेखि सुरु भएको अध्यक्ष कपका लागि दर्ता भएका 13वटा टिम सहभागी भएका थिए। 13 टिमलाई पछि पार्दै जुफाल युवा क्लबले उपाधिसहित 1,15,555 नगदसहित ट्रफी र प्रमाणपत्र समेत हात पारेको हो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पूर्वी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशमा बाल श्रम र बाल विवाह गर्ने परम्परा कायमै, 67% बालबालिका श्रम गर्न बाध्य, बाल विवाहको दर पनि बढ्दो। बर्दियाको ठाकुरबाबामा विद्युतीय धरापमा परि एकै परिवारका 3 जनाको मृत्यु, 83 वर्षका वृद्ध पक्राउ, घटनाको अनुसन्धान जारी। दाङबाट 1 वर्षको अवधिमा 4 करोड मूल्य बराबरको जडीबुटी निर्यात, राम्रो आम्दानी हुन थालेपछि किसानहरू जडीबुटी खेतीमा आकर्षित। अफगानिस्तानमा तालिबानद्वारा कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय स्थापना, महिला मन्त्रालय हटाइयो। र एएफसी महिला एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित, फिलिपिन्ससँगको अग्रता कायम गर्न नसक्दा 2-1 गोल अन्तरको हार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।